नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसीह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन डानियल एन्ड रेभेलेसन पार्ट 116। ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश भाग 116। बुक अफ रेभेलेसन च्याप्टर 13। प्रकाशको पुस्तक अध्याय 13। प्रकाशको पुस्तक अध्याय 13 मा समुद्रबाट र पृथ्वीबाट निस्केका पशुहरूको विषयमा बताइएको छ। आज म तपाईलाई पृथ्वीबाट निस्केकै पशुको विषयमा बताउँदैछु। यस कार्यक्रमलाई नियमित रूपमा हेर्नुहुने सबैलाई स्वागत गर्दछु। यस कार्यक्रमलाई हेरेर टिक्का टिप्पणी गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिँदछु। प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। अहिले हामी महामारीको चपेटामा छौँ र कोरोना-19ले धेरै नै क्षति गरिरहेको छ। मानिसहरू तीव्र गतिमा सङ्क्रमण भइरहेका छन्। कति मान्छेले ज्यान गुमाएका छन्। देशको अर्थतन्त्र डामाडोल भएको छ। यस्तो अवस्था छ र यस्तो अवस्थामा हामीले सरकारले दिएको गाइडलाइनलाई हामीले अवश्य पनि पालन गर्नुपर्दछ र मास्क लगाउने कुरा, सेनिटाइजर लगाउने कुरा यी छँदै नै छन् र आफूले प्रयोग गरेका, सुरक्षाको लागि प्रयोग गरिएका जति पनि सामग्रीहरू छन् ती उचित ठाउँमा मात्र व्यवस्थापन गरौँ। हामीले पोल्युसन नबढाउँ। तपाईले सायद देख्नुभएको छ, यदि तपाईँ हिँड्नुभएको छ भने तपाईँले अवश्य पनि देख्नुभएको छ, चारैतिर सडकका हरेक पेटीहरूमा, कुनाहरूमा मास्कहरू फालिएका छन्। यसले प्रदूषण बढाएको छ। याद गर्नुहोस्, विचार गर्नुहोस्। यस्तो कार्य नगरौँ, सभ्य बनौँ। ठिक ठाउँमा लगेर त्यसलाई व्यवस्थापन गरौँ। आफू बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। आवश्यक नपरिकन कुनै पनि ठाउँमा नजानुहोस्। हामी संसारको अन्तको समयमा छौँ। यो अन्तको समयमा प्रभु येशूले भन्नुभएको छ, विभिन्न किसिमका महामारीहरू आउनेछन्। बाढी आउनेछ, पहिरो आउनेछ, भूकम्प आउनेछ, महामारीहरू आउनेछ, रोग व्याधिहरू, हरेक किसिमका कुराहरू आउनेछ। राजनैतिक उथलपुथल हुनेछ। कानुनविहीन बन्नेछ। कानुन भए पनि त्यो कानुनलाई वास्ता गर्ने छैन मान्छे। यस्तो अवस्था, जर्जर अवस्था हुनेछ पृथ्वीको। वास्तविक रूपमा त्यही भइरहेको छ। त्यसकारण याद होस् कि प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। यदि कसैले प्रभु येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता पनि स्वीकार गरेको छ भने त्यसले उद्धार पाउनेछ। याद राख्नुहोस्, विद्रोह नगर्नुहोस्। सत्य सत्य नै रहन्छ, असत्य असत्य नै रहन्छ। अब आजको विषयवस्तुतर्फ जाउँ। यो पृथ्वीबाट निस्केको 2 सिङ भएको पशु, अब हेर्नुहोस्, यहाँ लेखिएको छ अजिङ्गर जस्तै बोल्ने छ। के जस्तो? अजिङ्गर। अजिङ्गर भनेको तपाईँले पहिले नै थाहा पाइसक्नु भएको छ। मैले पटक पटक भनेको छु, तर आज पनि म तपाईँलाई भन्छु। अजिङ्गर पहिलो अर्थ शैतान, लुसिफर आफै हो। दोस्रो मूर्तिपूजक रोम। अब अजिङ्गर जस्तै यो 2 सिङ भएको पशु बोल्दछ। हामीले थाहा पाइसकेका छौँ कि थुमा
एउटा सिधा साधा चरित्र भएको, शान्त स्वभाव भएको त्यो शक्ति अब केमा परिणत हुनेछ? अजिगर जस्तै बोल्नेछ। हेर्नुहोस् है, अजिङ्गर जस्तै बोल्नेछ। अब के बोल्छ, कसो बोल्छ, तपाईँले अध्ययनको क्रममा थाहा पाउनु सक्नुहुन्छ। जब हामीले प्रकाशको पुस्तक 13 अध्यायको 11 पदमा उल्लेख गरिएको 2 सिङ भएको पशु संयुक्त राज्य अमेरिका हो भन्ने कुरालाई निश्चित गरेका छौँ, तब भविष्यवाणीले जुन दोस्रो चिन्हको विषयमा बताइएको छ त्यस कुरालाई निर्धक्क भएर हामीले सबैको सामुन्ने प्रस्तुत गर्नु पर्दछ। यस कुरालाई ध्यान दियौँ कि यी 3 पशुहरूको भविष्यवाणीको कडी वा सम्बन्ध, पहिलो पशु अजिङ्गर जसले परमेश्वरका मानिसहरू र ख्रिस्टको मण्डलीलाई चरम निर्दयताका साथ पीडा दिएको थियो। यसको पछि दोस्रो चितुवा पशुको शासनले पनि उसैको पद र चालचलनलाई पछ्याउँदै 1260 वर्षसम्मको समय अवधिमा इतिहास अनुसार करोडौँ, 1 जना 2 जना 100 जना होइन, करोडौँ परमेश्वरका मानिसहरूलाई हत्या गरेको थियो। र जब हामी यसै सम्बन्धको तेस्रो पशु अर्थात् थुमाको जस्तै 2 सिङवाला पशुको समयमा आइपुगेका छौँ, यहाँ 2 सिङे पशुको विषयमा बताइएको छ कि यो पशु अजिङ्गर जस्तै बोल्दथ्यो। तपाईँलाई थाहा भएको छ कि अजिङ्गर भनेको शैतान आफै हो र अर्को अर्थ मूर्ति पूजक रोम र पछि पोपतन्त्र रोम, चितुवा पशु र 2 सिङ भएको पशु संयुक्त राज्य अमेरिका। बोल्नुको अर्थ सुन्नुहोस्, बोल्नुको अर्थ के हो? नियम कानुन बनाउनु हो र त्यसलाई लागू गराउनु। सिधै रूपमा हेर्ने हो भने पृथ्वीबाट निस्केको पशु संयुक्त राज्य अमेरिका। अब त्यो राष्ट्र आफै त बोल्न सक्दैन, त्यो राज्य व्यवस्थाले नियम कानुन बनाउँछ, त्यही नियम कानुन बोल्छ। तपाईँले सुन्नुभएको होला नि, कागज बोल्छ भने, कागजमा लेखिएका कुराहरू जुन छ त्यही कुरा बोल्ने कुरा हो भनिएको छ र त्यसमा भएका कुरा पालन गर्नु लगाउनु इत्यादि कुरा हो। यसको अर्थ यो हो कि समय बित्दै जाँदा, याद गर्नुहोस्, त्यो सिधा साधा 2 सिङ भएको पशु समय बित्दै जाँदा उसको प्रकृति र चरित्रमा पनि परिवर्तन आयो र थुमाको प्रकृति वा चरित्रको स्थानमा अब कसको चरित्र आयो? अजिङ्गरको प्रकृति वा चरित्रले अड्डा जमायो। अजिङ्गर जस्तै बोल्न थाल्यो, अर्थात् त्यही काम र त्यही सिद्धान्त अवलम्बन गर्न थाल्यो जुन कुरा पहिले नै अजिङ्गरले अपनाएको थियो। पहिलो मूर्ति पूजक रोम, त्यसपछि पोपतन्त्र रोम। किनकि यो प्रतीक संयुक्त राज्य अमेरिकाको लागि हो र उसले अजिङ्गर जस्तै बोल्नेछ। अब हामीले यो पनि मान्न विवश छौँ कि अब एक यस्तो समय आउँदैछ, याद गर्नुहोस्, अबको यस्तो समय आउँदैछ जब यो स्वतन्त्रताको किल्ला मानिने संयुक्त राज्य अमेरिकाले धर्म पालन गर्नको लागि संविधानमा परिवर्तन गरेर परमेश्वरको मण्डलीलाई र परमेश्वरका प्रिय भक्तजनहरूलाई सताउनेछ। थाहा पाउनुभयो के गर्ने रहेछ? स्वतन्त्रताको किल्ला, धार्मिक र राजनैतिक स्वतन्त्रताको किल्ला अमेरिकाले आफ्नो त्यो एकदम राम्रो संविधानलाई परिवर्तन गरेर परमेश्वरको सत्य मण्डली र परमेश्वरका सत्य भक्तजनहरूलाई सताउनेछ। यो सुरुवाती त भइसकेको छ, तपाईँहरूलाई भन्दा विश्वास नलाग्ला, तर यो सुरुवात भइसकेको छ र यसको असली रूप हेर्न बाँकी नै छ। फेरि संयुक्त राज्य अमेरिकालाई पनि सताउनेहरूको दर्जामा राख्न सकिन्छ।
जसरी मूर्तिपूजक रोमले सतायो, त्यसै गरेर पोपतन्त्र रोमले सतायो। अब यो पृथ्वीबाट निस्केको अर्थात् दुई सिङ भएको थुमा अर्थात् संयुक्त राज्य अमेरिकाले पनि परमेश्वरका मान्छेहरूलाई सताउनेछ। यो भन्दा विश्वास नलाग्न सक्छ, यो पक्का लेखेर राख्नुहोस्। अहिले यस वर्तमान संसारमा परमेश्वरका साँचो भक्तजनहरूलाई सताउन, खत्तम पार्न र निरङ्कुश तन्त्र स्थापना गर्नको लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अभियानहरू चलाइराखिएका छन्। के चलाइराखेका छन्? अभियान। कस्ता कस्ता अभियान छन् हेरौँ। उदाहरणको लागि नयाँ विश्व आदेश, नयाँ विश्व आदेश, न्यू वर्ल्ड अर्डर, इक्युमेनिकल अभियान तपाईँले सुन्नुभएको होला, कोएक्जिस्ट अभियान, जलवायु परिवर्तन सम्बन्धी अभियानहरू, एलजीबीटी क्यूएलटीपी जस्ता अप्राकृतिक जीवनशैलीको अभियानहरू र पवित्र शास्त्र बाइबल पुरानो भयो, अब यसलाई अपडेट गर्नुपर्छ भन्ने कुराहरू रहेका छन्। हेर्नुहोस्, यी त एउटा उदाहरण मात्र हो। हेर्दाखेरि पर्दा अगाडि हेर्दाखेरि यो असाध्य आकर्षित देखिन्छ, तर याद गर्नुहोस् यो महाछल हो। यसले मात्र एउटा उद्देश्य पुरा गर्नेछ, त्यो उद्देश्य हो परमेश्वरको वचनमाथि आक्रमण गर्ने, परमेश्वरको सत्य मण्डलीमाथि आक्रमण गर्ने र परमेश्वरका सत्य भक्तजनहरूलाई आक्रमण गर्ने नै रहेको छ। यो तपाईँले आफ्नो डायरीमा लेखेर राख्नुहोस्, भूपेन्द्र प्रसाद आचार्यले यो मितिमा भनेको थियो भनेर। यी अभियानहरू पर्दा अगाडि आकर्षक देखिए तापनि पर्दाको पछाडि भने यसको रूप भयानक र डरलाग्दो छ। यसको अर्थ यो हो कि सबै कुराहरू मिलाएर सत्य परमेश्वरका मानिसहरूलाई, अर्थात् ती मानिसहरू जसले पवित्र शास्त्रलाई आफ्नो मार्गदर्शन बनाएका छन् र परमेश्वरका आज्ञाहरूलाई पालन गर्दछन्, तिनीहरूलाई सिद्ध्याउने कानुनी खेल हुनेछ। र यी कार्यहरूको गृह कार्य विभिन्न चरणहरूमा गरिराखिएको छ। यो मैले भनेको होइन है, याद गर्नुहोस्, यो भूपेन्द्र प्रसाद आचार्यले यो बनावटी कुरा गरेको पनि होइन, परमेश्वरको वचनमा लेखिएको कुरा घोषणा गरेको मात्रै हो र पृथ्वीमा शासकहरूले गरेको कुरा तपाईँलाई बताएको मात्र हो। अब के गृह कार्य गरिएको छ भन्ने कुरा चाहिँ फेरि अर्को श्रृङ्खलामा हामी हेर्नेछौँ। आजलाई यति नै। परमेश्वरले तपाईँको परिवार र यस राष्ट्रलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। नमस्कार।